काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहले काठमाडौँभरि नै सीसीटीभी क्यामेराले भरिदिने बताएका छन्। काठमाडौँका कर्मचारीहरूले सही ढङ्गले काम नगरेको भन्दै बालेन शाहले यस्तो घोषणा गरेको बताइएको छ। सबै विभाग र ओडा कार्यालयहरूमा सीसीटीभी जडानका लागि नयाँ बजेट आउँदैछ। अहिले हामीसँग बजेट छैन। आगामी आर्थिक वर्ष 2079-80 को बजेट आइसकेपछि सीसीटीभी क्यामेरा जड्नेछौँ, बालेन शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नेतृत्वमा कर्मचारीको पारदर्शिता र विभागको निष्पक्षताका कामका लागि यस्तो कडाई गरिएको बताइएको छ। महानगरका कर्मचारीमा समयमै कार्यालय नआउने, हाजिर नगर्ने र कार्यालय समयभर काम नगर्ने प्रवृत्ति बढ्दै गएपछि कडाई गरिने भएको हो। महानगरले बिहीबार एक सूचना जारी गर्दै कार्यालय समयमै उपस्थित नहुने र हाजिर नगर्ने विभागदेखि ओडा तहसम्मकै कर्मचारीको तलब कटौती गर्ने चेतावनी दिइसकेको छ। हाजिर हेर्ने वेबसाइटमा पनि कतिपय कर्मचारीले हाजिर नगरेको पाइएको महानगरले जानकारी दिएको छ। यसअघि पनि महानगरका केही कर्मचारी समयमै कार्यालय नआउने र हाजिर मात्र गरेर काम नगरी टाप कस्ने प्रवृत्ति रहेपछि बालेन्द्र शाहले कडाई गरेर सीसीटीभी क्यामेरा जडान गर्न लागेको जानकारी प्राप्त भएको छ। यस्तो प्रवृत्ति अन्त्य गर्न महानगरका सबै तहका कार्यरत कर्मचारीको विवरण प्रशासन विभागको जिमेलमा पठाउन निर्देशन दिएको छ। अन्यथा असार महिनाको तलब समेत नहाल्ने महानगरपालिकाले चेतावनी दिएको हो। महानगरका एक कर्मचारीले काम नगर्ने प्रवृत्ति बढ्दै जाँदा मेयर बालेन शाहले कडाई गरेको बताएका छन्। हाजिर र कार्यालय उपस्थितिको लागि सूचना जारी गरे यता नै केही कर्मचारी मेयरको फन्दामा परिसकेको उनले जानकारी दिएका हुन्। महानगरका सहायक प्रवक्ता महेश काफ्लेले कर्मचारीको कडाई स्वाभाविक भएको बताएका छन्। कतिपय कर्मचारी बिहान एक समयमा कार्यालय आएर काम गरे जस्तो देखिने र कार्यालय समयभर नबस्ने भयो। सम्बन्धित विभाग र प्रशासनलाई पनि जानकारी भएन। कर्मचारीको हाजिर र अनुपस्थितिले गर्दा हाजिर गर्ने डिभाइस बिग्रेको हो कि मान्छे नै नआएको हो भन्ने दोधार भएको उनले बताएका छन् भने त्यसैले कर्मचारीमाथि कडाई गरिएको हो। कार्यालयलाई समय नदिने कर्मचारीलाई यति धेरै तलब भत्ता दिन सकिँदैन। त्यस्ता कर्मचारीलाई तलब भत्ताको सुविधाबाट हटाउन भनेका छौँ भनेर मेयर बालेन शाहले निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। पेज यता काफ्लेले यस्ता कर्मचारीलाई विशेष निगरानी गरिने पनि बताएका छन्। विभागदेखि ओडा तहसम्मकै कर्मचारी सबैलाई कडाई गरिन्छ। बेला बेलामा कर्मचारी हेरफेर पनि हुन्छ उनले बताएका हुन्। महानगरमा कार्यालय सहयोगीदेखि 8औं 9औं तहका गरी कुल 1800 जना कर्मचारी कार्यरत रहेको बताइएको छ। यसैबीच महानगरका सबै विभाग र ओडा कार्यालयमा सीसीटीभी जडान गर्ने प्रक्रिया अगाडि बढाइएको छ। महानगर अन्तर्गतका विभाग र 32 वटै ओडामा सीसीटीभी जडान गर्ने प्रक्रिया अगाडि बढेको काफ्लेले जानकारी दिएका छन्। महानगर मतहतमा राजस्व प्रशासन, सार्वजनिक निर्माण, शहरी विकास, सामाजिक विकास, कानुन न्याय तथा मानव अधिकार, विरुद्ध शहरी शिक्षा, वातावरण, स्वास्थ्य, सूचना प्रविधि, विपद व्यवस्थापन, सम्पादन, सांस्कृतिक तथा पर्यटन, खरिद योजना तथा अनुगमन गरी 14 वटा विभाग रहेको बताइएको छ। यी विभाग फरक फरक ठाउँमा छन्। महानगरले आफ्नो कार्यालय बनाएर एकै ठाउँबाट महानगरवासीलाई सेवा सुविधा उपलब्ध गराउन नसकेको अवस्था रहेको छ। महानगरको केन्द्रीय कार्यालय तथा प्रमुख उपप्रमुखको कार्यालय बागदरबार स्थित जेडीए कम्प्लेक्समा रहेको छ। महानगरका अनुसार विभाग र ओडा कार्यालयको बाहिर सीसीटीभी क्यामेरा जडान गरिए पनि भित्र कार्यकक्षमा जडान गरिएको थिएन। यसपटकदेखि कार्यालयभित्रको सबै कामहरू खिच्ने गरी क्यामेरा जडान गरिने भएको छ। सबै विभाग र ओडा कार्यालयहरूमा सीसीटीभी जडानका लागि नयाँ बजेट आउँदैछ। अहिले हामीसँग बजेट छैन। आगामी आर्थिक वर्ष 2079-80 को बजेट आइसकेपछि जडान गर्नेछौँ उनले बताएका छन्। पहिले सडक, सार्वजनिक स्थल, धार्मिक सांस्कृतिक सम्पदा नगरीमा सीसीटीभी क्यामेरा जडान गरिने उनले बताएका हुन्। अब सबै विभाग र ओडा कार्यालयहरूको सबै कामहरू देख्न सकिने गरी जडान गर्न लागि समेत बताएका छन्। कर्मचारीको हकमा कसैको गुनासो आएको खण्डमा हेरफेर भइरहेको महानगरले जानकारी बताएको छ। पछिल्लो समय महानगरमा पारदर्शी रूपमा काम भइरहेको महानगरका कर्मचारीहरूले बताएका छन्। बालेन शाह आएपछि एउटा सिस्टममा गएको समेत ती कर्मचारीहरूले बताइरहेका छन्।
दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टेकुमा रहेको फोहोरबाट केही लाखौँ बिजुली बनाउन सकिने बताएका छन्। यसैबीच बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले फोहोरबाट बिजुली बनाउने प्लान्ट केही लाखौँमै बनाउन सकिने बताएका हुन्। उनले भने हाम्रो टेकुमा रहेको विद्युत उत्पादन गर्ने प्लान्ट छ, त्यो बनाउन सकिँदो रहेछ, करोडौँ लाग्दैन, 2-3 लाख खर्चेर विद्युत उत्पादन गर्न सकिने उनले बताएपछि यति बेला सबै दङ्ग परेका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बिजुली निकाल्ने बताएसँगै बालेन शाहले स्वास्थ्य र शिक्षा क्षेत्र व्यापारिक नभई सेवामूलक हुनुपर्ने बताएका हुन्। क्षेत्रपाटीमा निःशुल्क चिकित्सालयको अवलोकन पछि मेयर बालेन शाहले स्वास्थ्य र शिक्षा प्राथमिक एजेन्डा भएको बताएका हुन्। उनले भने सामुदायिक अस्पताल र सामुदायिक विद्यालयहरूको गुणस्तर बढाउन हामी यही आर्थिक वर्षदेखि काम थालनी गर्नेछौँ। महानगरपालिकाका आफ्नै वडा क्लिनिकहरूले सेवालाई स्तरीय बनाउँदै लानेछौँ। सामुदायिक अस्पतालहरूसँग सहकार्य गर्ने बालेन शाहले बताएका छन्। आफै अस्पताल सञ्चालन गर्ने विषयमा हामी थप छलफल गर्नेछौँ। सामुदायिक विद्यालयको खेल मैदान व्यवस्थापन, सरसफाइ र शिक्षाको तालिमका लागि काम गर्ने समेत बालेन शाहले बताएका छन्। यसैबीच अस्पताल अवलोकनपछि आफूले सरसफाइ राम्रो पाएको, कम शुल्कमा सेवा राम्रो दिएको अनुभूति गरेको बालेन शाहको भनाइरहेको छ। नयाँ भवन बनेपछि पार्किङको समस्या कम हुने उनको भनाइरहेको छ। यसैबीच अस्पताल अवलोकनका क्रममा उनले भौतिक पूर्वाधार र सेवाको अवस्था अवलोकन गरेका थिए। त्यस क्रममा वडाध्यक्ष नवीन मानन्दरले निःशुल्क सेवाका लागि खोलिएको अस्पतालले माग अनुसार धेरै सेवा दिनुपर्ने भएकाले पूर्ण निःशुल्क उपचारलाई निरन्तरता दिन कठिन भएको औलाएका थिए। तर शिक्षा र स्वास्थ्य सेवा भएको मेयर बालेन्द्र शाहले भनेपछि उनी चुप लागेको जानकारी प्राप्त भएको छ। साइट भिजिटको लागि हामी जानेछौँ। त्यो समस्याको लागि पहिला पनि भन्नुभएको थियो तपाईँले, होइन यो कुरा। अनि र उहाँको कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पहिला काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्र के पर्छ भन्ने कुरा हो। यो काठमाडौँ महानगरपालिकासँग चाहिँ सुरक्षाको रूपमा नगर प्रहरी मात्रै छ। जनपद प्रहरी, नेपाली सेना, एपीएफ लगायत गृह मन्त्रालयमा पर्छ, काठमाडौँ महानगरपालिकामा पर्दैन। त्यो पहिलो कुरा। यति भनिसकेपछि अरू कुरा केही भन्नुपर्छ जस्तो लाग्दैन। अनि अर्को कुरा होइन बुझ्नुपर्ने पाइँदैन, पत्र पठाउनै पाइँदैन। गृह मन्त्रालयलाई महानगरले कसरी पत्र पठाउन मिल्छ? गृह मन्त्रालय भनेको छुट्टै मन्त्रालय हो, निकाय हो, उसको पर्छ सशस्त्र प्रहरी, जनपद प्रहरी र नेपाली सेना। यति कुरा बुझ्नु पर्यो पहिलो कुरा। र अर्को कुरा, महानगरपालिकाको मात्रै फोहोर गएको होइन, त्यहाँनिर 22-23वटा नगरपालिकाको फोहोर जान्छ। त्यही भएर यस्तो प्रश्न चाहिँ महानगरपालिकालाई सोधिनु हुँदैन जस्तो लाग्छ। र अर्को शौचालय सम्बन्धमा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हामीले कर लगाएको होइन, कुनै पनि संस्थालाई, कुनै पनि रेस्टुरेन्टलाई, कुनै पनि ब्याङ्कलाई हामीले कर गरेर हालिदिनुपर्छ भने होइन। उहाँहरूले चाहिँ हामी सेवा दिन चाहन्छौँ हाम्रो अफिस टाइममा 10 to 5। हजुर, कर छुट गर्नेमा चाहिँ यस्तो छ कुरा, जस्तै छ त्यसमा चाहिँ के छ भन्दाखेरि रेस्टुरेन्टलाई कर छुट दिँदाखेरि ब्याङ्कलाई दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा हुन्छ, कुनै वर्कसपलाई दिन सकिन्छ कि सकिँदैन, कुनै संस्थालाई। त्यो भएर त्यो नियममा चाहिँ एउटालाई मात्रै भेदभाव, जस्तै अब रेस्टुरेन्टको कुरामा चाहिँ त्यो कर छुटको कुरा आएको थियो, तर त्यो चाहिँ फेरि सबै ब्याङ्कलाई लागु हुँदैन, ब्याङ्कको कर धेरै बढी हुन्छ, होइन। त्यो भएर चाहिँ हामीले चाहिँ सरसफाइ सामग्री चाहिँ 4-4 महिनाको अन्तरालमा सरसफाइ सामग्री दिने भनेर चाहिँ गरेका छौँ। त्यो चाहिँ महानगरपालिकाको तर्फबाट जान्छ। 24 घन्टा सञ्चालन हुँदैन त्यो। उनीहरूको कार्यालय 10 to 5 छ भने 10 to 5 हुन्छ। रेस्टुरेन्ट बिहान कति, अनि त्यसको लागि चाहिँ यो के छ भन्दाखेरि महानगरपालिकाले बनाउँदै आइरहेको स्मार्ट टोइलेट चाहिँ त्यो कन्टिन्यू हुनेछ। यसपालि हामीले मिनिमम 10वटा सार्वजनिक स्मार्ट शौचालय, जो चाहिँ महिला पुरुष तथा एलजिबिटी लगायत डिफ्रेन्टली एबलसम्मको लागि 10वटा टोइलेटको टेन्डर खुल्नेछ। त्यो सिधै कसैलाई सम्झौता गरेर दिइने छैन। त्यो टेन्डर प्रोसेसमा, बिडिङ प्रोसेसमा आएर जसले गर्नुहुन्छ उहाँहरूले काम पाउनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ। 10वटा सार्वजनिक शौचालयको लागि हामी पूर्णतः त्यसलाई निरन्तरता दिँदैछौँ। धन्यवाद। म थोरै समय लिन चाहन्छु। यस बैठकका सभापति तो गरिरहनु भएका काठमाडौँ महानगरपालिकाका मेयर साहब, उपमेयर, प्रशासकीय प्रमुखज्यू, विभागीय प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत कर्मचारी साथीहरूमा मेरो जोजोलपा र नमस्कार। सर्वप्रथम त म
राजस्व परामर्श समिति जुन उपमेयर साहेबको संयोजकत्वमा मलाई प्रस्तावित गर्नुभएकोमा